बेलायतमा भएको संसदीय निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले लज्जास्पद हार बिहोर्यो। अत्यधिक बहुमत सहित 14 वर्षपछि लेबर पार्टी सत्तामा फर्कियो। भारतीय मूलका बेलायती प्रधानमन्त्री सुनकले गरे हार स्वीकार। इरानमा पनि आज राष्ट्रपतिको लागि दोस्रो चरणको निर्वाचन जारी। इरानका सुधारवादी नेता पेजेस्कियनले जित्ने गरियो आंकलन। रुसको मुख्य भूमि र कब्जा गरिएका क्षेत्रमा गरी 50 युक्रेनी ड्रोन नष्ट गरेको रसियन आर्मीको दावी। माउरिसनियामा डुङ्गा डुब्दा 89 आप्रवासीको शव निकालियो, कयौं बने बेपत्ता। नेपालमा राजनीतिक सरगर्मी बढेका बेला भारतले नेपालका लागि पठाइयो नयाँ गुप्तचर, पदभार सम्हाल्न उनी हिजै नेपाल आएको खुलासा। उपसभामुख राणा र चिनिया विदेश मन्त्री वाङ बीच तिब्बतमा भयो व्यापक छलफल। नेपालको विकासमा सधैँ खडा हुने विदेश मन्त्री वाङको आश्वासन। र डोनाल्ड ट्रम्पको भनाइलाई निकै गम्भीरतापूर्वक लिएको पुटिनको भनाई। आखिर अमेरिकी राष्ट्रपतिका उम्मेद्वार ट्रम्पले पुटिनलाई के भनेका रहेछन् त? यसबारेको जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालु ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। बेलायतमा भएको आम निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीले लज्जास्पद हार बिहोरेको छ। 14 वर्षपछि सत्तामा फर्किने क्रममा लेबर पार्टीले 650 मध्ये 412 सिटमा जित हासिल गरेको छ। बेलायतको संसदीय इतिहासमा यो कन्जर्भेटिभ पार्टीको 200 वर्षको इतिहासमा सबैभन्दा ठूलो हार हो भने लेबर पार्टीको दोस्रो ठूलो जित हो। Thank you so much for that reception. What an amazing reception. We did it! सन् 1997 लेबर पार्टीले 418 सिट जितेको थियो। बेलायतमा सरकार बनाउन 326 सिट आवश्यक पर्छ। यो विशाल जित सहित अब लेबर पार्टीका नेता कियर स्टारमर बेलायतको नयाँ प्रधानमन्त्री बन्नेछन्। सन् 2022 कन्जर्भेटिभ पार्टीको नेतृत्व गरिरहेका भारतीय मूलका ऋषि सुनकले समयभन्दा 6 महिना अघि नै गरेको निर्वाचनमा लज्जाजनक हार भोगेका छन्। उनको पार्टीले जम्मा 121 सिट मात्रै जित्न सक्यो भने तेस्रो ठूलो पार्टी लिबरल डेमोक्रेटिकले 71 सिटमा जित हात पारेको छ। यो चुनावमा लेबर पार्टीले अघिल्लो निर्वाचनभन्दा 211 सिट बढी जितेको छ भने कन्जर्भेटिभ पार्टीले 250 सिट गुमाएको छ। लिबरल डेमोक्रेटिकले पनि अघिल्लो पटकभन्दा 63 सिट थपेको छ। लेबर पार्टीका पूर्व नेता जेरेमी कोर्बिनले यो चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा जित हात पारेका छन्। 40 वर्षदेखि स्लिङटनबाट सांसद रहँदै आएका उनले लेबर पार्टीकै उम्मेद्वारलाई 24,000 मतान्तरले हराएका छन्। संयुक्त अधिराज्यमा इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्ड पर्छन्। युकेमा रहेका 650 सिटमध्ये 533 इङ्ल्यान्डमा पर्छन् भने 59 सिट स्कटल्यान्डमा रहेका छन्, 40 सिट वेल्स र 18 सिट उत्तरी आयरल्यान्डमा रहेका छन्। युरोपेली सङ्घबाट अलग भएपछि पछिल्ला केही वर्षदेखि बाटो बिराएको आर्थिक अवस्था, राजनीतिक अस्थिरताले कन्जर्भेटिभ पार्टीलाई थला पार्दै लगेको थियो। करको दर घटाउन र आप्रवासन समस्या समाधान गर्न कन्जर्भेटिभ पार्टी असफल भयो। यसको असर यति ठूलो थियो कि सुनकको कन्जर्भेटिभ पार्टीका झन्डै 80 निवर्तमान सांसदसहित 100 बढी चर्चित अनुहारहरूले चुनाव लड्न अस्वीकार गरेका थिए। पूर्व प्रधानमन्त्री लिज ट्रस समेत यो निर्वाचनमा साउथ वेस्ट नरफक सिटबाट पराजित हुन पुगिन् भने सुनकले कडा प्रतिस्पर्धाबीच चुनाव जितेका छन्। चुनावी परिणाम लगत्तै सम्बोधन गर्दै सुनकले छिट्टै राजीनामा दिने घोषणा गरे र उनी 10 डाउनिङ स्ट्रिटबाट बाहिरिएका छन्। सन् 2019 बोरिस जोन्सनको नेतृत्वमा चुनावमा जित हात पारेपछि कन्जर्भेटिभ पार्टीबाट 3 प्रधानमन्त्री बने, तर उनीहरू बेलायतको आर्थिक अवस्था सुधार्न सफल हुन सकेनन्। लेबर पार्टीबाट चुनावमा विशाल जित हात पारेका कियर स्टारमरलाई पनि देशको अर्थतन्त्रलाई लिकमा फर्काउने चुनौती रहेको छ। बेलायतको 70 वर्षको इतिहासमा करको दर सबैभन्दा बढी रहेको छ भने ब्याज दर 5% रहेको छ। देशको विकास दर करिब ठप्प रहेको छ। पछिल्लो 4 वर्षमा मात्रै 4.3% तल झरेर 0.1% आइपुगेको छ। चुनावको एक साता अघि सुनक र स्टारमर बीच अन्तिम टिभी सो भएको थियो, जसमा सुनकले देशको अर्थतन्त्र कसरी सही बाटोमा ल्याउने भनेर गरेको प्रश्नमा स्टारमर मौन बसेका थिए।
इरानमा राष्ट्रपति चुनाव अन्तर्गत दोस्रो चरणको मतदान चलिरहेको छ। चुनावमा संस्थापन पक्षधर सैयद जलिली र सुधारवादी उम्मेद्वार मसुद पेजेस्कियान बीच प्रतिस्पर्धा भइरहेको छ। गएको मे महिनामा भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रपति इब्राहिम राइसीको ज्यान गएपछि इरानमा चुनाव भएको हो। अघिल्लो हप्ता भएको चुनावमा कसैले पनि 50% मत नल्याएपछि बढी मत ल्याउने दुईजना बीच आज प्रतिस्पर्धा भइरहेको छ। अघिल्लो हप्ताको चुनावमा एकमात्र सुधारवादी उम्मेद्वार पेजेस्कियानले सबैभन्दा धेरै 42% र जलिलीले झन्डै 39% मत ल्याएका थिए। गाजामा चलिरहेको युद्धलाई लिएर क्षेत्रीय तनाव बढेको, इरानको आणविक कार्यक्रमलाई लिएर इरानको पश्चिमा देशहरूसँग विवाद र प्रतिबन्धग्रस्त अर्थतन्त्रको अवस्थाका बीच इरानमा चुनाव भइरहेको छ। पाकिस्तानले गाजापट्टिका मेडिकल विद्यार्थीहरूलाई मानवीय आधारमा दक्षिण एसियाली देशमा मेडिकल शिक्षा पुरा गर्न अनुमति दिने निर्णय गरेको छ। पाकिस्तानका उप प्रधानमन्त्री र विदेश मन्त्री इसाक दारको निर्देशनमा यो निर्णय गरिएको पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ता मुमताज जहरा बलुचले बिहिबार साप्ताहिक सञ्चार माध्यममा उल्लेख गरेका छन्। प्यालेस्टाइनी 20-30 ब्याचमा विद्यार्थीहरू चाँडै पाकिस्तानको मेडिकल कलेजहरूमा भर्ना हुने उनले बताएका छन्। प्रवक्ताका अनुसार यो गाजाका विद्यार्थीको अधिकार तथा गाजाको स्वास्थ्य प्रणालीका महत्त्वपूर्ण आवश्यकता सम्बोधन गरी विद्यार्थीलाई मुटुरोग, हाड जोर्नी, अर्बुद रोग, बालरोग र शल्यक्रिया सम्बन्धी शिक्षा पुरा गर्ने अवसर हो। रसियन आर्मीले रसियन र युक्रेनी क्षेत्रहरूमा गरी 50 युक्रेनी ड्रोनहरू नष्ट गरेको मस्कोले शुक्रबार जनाएको छ। मन्त्रालयले रुसले कब्जा गरेको दावी गरेका कारास्नोडार र रोस्तोव र युक्रेनको जापोरिझियामाथि ड्रोनहरू नष्ट गरिएको बताएको छ, जसलाई रसियन आर्मीले 2 वर्षदेखि आफ्नो नियन्त्रणमा लिएको छ। वायु रक्षा प्रणालीले क्रास्नोडारमा 14, जापोरिझिया क्षेत्रमा 26 र रोस्तोव क्षेत्रमा 10 युभी नष्ट गरेको टेलिग्राममा सार्वजनिक गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। रुसले जापोरिझिया क्षेत्रको 80% भन्दा बढी भूभाग कब्जा गरेको छ, तर यो क्षेत्रलाई पूर्ण रूपमा अझै पनि नियन्त्रण गरेको छैन। माउरिसनियाका कोस्ट गार्डले एटलान्टिक महासागरबाट 89 आप्रवासीको शव बाहिर निकालेका छन्। 5 वर्षकी बालिकासहित 9 जनाको भनी उद्धार गरिएको छ। थुप्रै मानिस अझै हराइरहेका छन्। अफ्रिकाबाट युरोप जाने क्रममा परम्परागत माछा मार्ने डुङ्गामा चढेर गएका मानिस दुर्घटनामा परेका हुन्। गत साता मात्रै त्यस्तै डुङ्गामा चढेर सेनेगल बोर्डरबाट 170 मानिस मौरिसनियातर्फ लागेका थिए। मौरिसनियाको समुद्री तट हुँदै उनीहरूले स्पेनसम्मको यात्रा तय गरेका हुन्। मौरिसनिया अफ्रिकाबाट युरोप जाने आप्रवासीको ट्रान्जिटको रूपमा रहँदै आएको छ। स्पेन सरकारका अनुसार यसै गरी 40,000 मानिस स्पेन पुगेका थिए। गएको 5 महिनामा यसै गरी यात्रा गर्ने क्रममा 5,000 मानिसको मृत्यु भएको थियो। बेलायती प्रधानमन्त्री तथा कन्जर्भेटिभ पार्टीका नेता ऋषि सुनकले आफ्नो हार स्वीकार गरेका छन्। उनले लेबर पार्टीका नेता केयर स्टारमरलाई विजयको लागि बधाई दिएका छन्। उनले भने बेलायतका जनताले सम्मानजनक निर्णय गरेका छन्, यसबाट धेरै कुरा सिक्न आवश्यक रहेको छ। हारको जिम्मेवारी लिन्छु। ऋषि सुनकले योर्कसायरको रिचमन्ड सिटबाट भने जितेका छन्। सिट जितेपछि उनले आफ्नो मन्तव्यमा भने चुनावमा लेबर पार्टीले जितेको छ, मैले केयर स्टारमरलाई उनको जितमा बधाई दिए। सन् 2019 चुनावमा कन्जर्भेटिभ पार्टीले 650 सिट भएको संसदमा 364 सिट जितेको थियो। बेलायतमा 14 वर्षपछि लेबर पार्टी सत्तामा आएको छ। नेपालमा राजनीतिक उथलपुथल चलिरहेका बेला भारतीय गुप्तचर एजेन्सी रहका नेपाल प्रमुख फेरिएका छन्। रहका नेपाल प्रमुख राघव पी भटनागरले आफ्नो कार्यकाल पूरा गरेका छन्। उनी जुलाई 11 भारत फर्किने तयारीमा छन्। भटनागरको ठाउँमा असुल शर्मा आफ्नो कमान्डर सम्हाल्न हिजै काठमाडौँ आइपुगेको बताइएको छ। यसअघि भारतमा र नेपाल डेस्क हेर्ने अंशुल शर्मा अमेरिकामा रहेको भारतीय दूतावासमा काउन्सिलरको रूपमा काम गरिरहेका छन्। उपसभामुख इन्दिरा राणा र चीनका विदेश मन्त्री वाङ यी बीच तिब्बतमा भेटवार्ता भएको छ।
तिब्बतमा आयोजित चौथो चाइना सिजाङ ट्रान्स हिमालयन फोरममा सहभागी हुन तिब्बत पुगेकी उपसभामुख राणा बीच बिहिबार तिब्बतमा भेटवार्ता भएको बताइएको छ। भेटवार्ताका क्रममा उपसभामुख राणाले नेपाल सधैँ एक चीन नीतिको बलियो समर्थक रहँदै आएको बताएकी छन्। नेपाल चीनको घनिष्ठ मित्र, विकास साझेदार र असल छिमेकी हो। यसरी हामी चीनसँगको सम्बन्धलाई उच्च महत्त्व र प्राथमिकता दिन्छौँ, उनले भनिन्। नेपाल सधैँ एक चीन नीतिको बलियो समर्थक रहँदै आएको छ र भविष्यमा पनि यसमा प्रतिबद्ध रहनेछ। नेपाली भूमिको दुरुपयोग गरी चीन विरुद्धको कुनै पनि गतिविधि हुन नदिने हाम्रो नीति र प्रतिबद्धतामा हामी दृढ छौँ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति चीनले गरेको निस्वार्थ सम्मानको नेपालले सधैँ कदर गर्ने पनि उपसभामुख राणाले बताएकी छन्। भेटका क्रममा उनले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न गम्भीरताका साथ काम गरिरहेको चर्चा गर्दै संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन गर्ने प्रक्रिया संसदबाट छिट्टै पुरा हुनेमा आशावादी रहेको बताइन्। नेपालको ध्यान समृद्धिको लागि दिगो समावेशी र उच्च आर्थिक वृद्धि ल्याउनेतर्फ केन्द्रित रहेको भनाइरहेको थियो। अर्को प्रसङ्गमा उपसभामुख राणाले चीन र नेपाल दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र मध्य एसियाका अन्य देशहरू बीचको सम्पर्क विस्तारका लागि ट्रान्स हिमालयन प्लेटफर्मको कार्यान्वयनलाई तीव्रता दिन चाहेको धारणा राखिन्। उनले हिमालय क्षेत्रका देशहरूका बीचमा कनेक्टिभिटी बढाउन, प्रकृति मैत्री दिगो विकासलाई सम्वर्धन गर्न र आपसी सहयोग विकास गर्न महत्त्वपूर्ण संस्थागत प्लेटफर्म बन्ने विश्वास पनि व्यक्त गरिन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा भएको द्वन्द्वलाई चाँडै समाप्त गर्न सक्ने अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पको भनाइलाई गम्भीरतापूर्वक लिएको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको बहसका क्रममा गत साता ट्रम्पले राष्ट्रपतिमा आफू निर्वाचित भए सन् 2025 जनवरीमा पदभार ग्रहण गर्नुअघि नै द्वन्द्व समाधान गर्ने बताएका थिए। राष्ट्रपतिको उम्मेद्वारका रूपमा श्री ट्रम्पले आफू तयार रहेको र युक्रेनमा युद्ध रोक्न चाहेको भन्ने तथ्यलाई हामी गम्भीर रूपमा लिन्छौँ, पुटिनले आस्थानामा बिहिबार आयोजित पत्रकार सम्मेलनमा भने। रुसले सामान्यतया युक्रेनमाथि आफ्नो सैन्य आक्रमणलाई विशेष सैन्य अभियान भनेर बुझाउने गरेको छ। युद्धको तेस्रो वर्षमा अन्त्य गर्ने ट्रम्पको विशिष्ट प्रस्तावबाट आफू परिचित नभएको बताएका छन्। निश्चित रूपमा यो मुख्य प्रश्न हो, उनले भने, तर उहाँले यो इमान्दारीपूर्वक भन्नुहुन्छ र हामी यसलाई समर्थन गर्छौँ भन्नेमा मलाई कुनै शङ्का छैन। पुटिनले द्वन्द्व समाधान गर्न सधैँ वार्ताका लागि तयार रहेको दावी गरेका छन्। तर गत महिना उनले युद्ध विरामको पूर्व शर्तका रूपमा युक्रेनले प्रभावकारी रूपमा आत्मसमर्पण गर्नुपर्ने माग गरेका थिए। युक्रेनले रुसको आक्रमण समाप्त होस् भन्ने चाहन्छ भने उसले मुलुकको दक्षिण र पूर्वबाट आफ्ना सैनिक हटाउन र हाल रसियन सेनाले कब्जा गरेको क्षेत्र खाली गर्न पुटिनले युक्रेनसँग आग्रह गरेका थिए। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले अस्थायी युद्ध विरामलाई बारम्बार अस्वीकार गरेका छन्। उनका अनुसार रुसले यसको प्रयोग पुनः सङ्गठित हुन र सैनिक बढाउन प्रयोग गर्नेछ। युक्रेनले रसियन आर्मी आफ्नो क्षेत्रबाट पूर्ण रूपमा बाहिरियोस् भन्ने चाहन्छ। यसमा कुनै पनि सम्झौता अन्तर्गत सन् 2014 कब्जा गरेको क्रिमिया प्रायद्वीप पनि रहेको छ। द्वन्द्वमा भएको नोक्सान र विनाशका लागि क्षतिपूर्ति दियोस् भन्ने युक्रेन चाहन्छ। सन् 2023 युक्रेनी जवाफी आक्रमण धेरै हदसम्म असफल भएपछि रसियन आर्मीले यस वर्ष युद्धको मैदानमा सामान्य प्रगति गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि एथेन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।